हाम्रो यो एक्सपो लागिरहेछ, सिएनआई कोशी एक्सपो। यो हामीले भर्सक इन्टरनेसनल जस्तै नै लाउन खोजिरहेछु। हाम्रो स्टलमा यहाँ पार्टिसिपेट गर्नलाई नेपालको मात्रै होइन, हाम्रो छिमेकी देश इन्डिया अनि बङ्गलादेश, पाकिस्तान अनि चाइनाबाट पनि हाम्रो भइरहेछ कुरो। यतिजनाको यहाँ चाहिँ पार्टिसिपेट हुन्छ र स्टल पनि उनीहरूले बुक गराएको छन्, आफ्नो आफ्नो देशको सामग्री हेराउने, प्रदर्शनीमा राख्ने भनेर त्यो भएको छ। पहिला पहिला यहाँ एक्सपो लाग्दाखेरि यहाँ विराटनगरको लोकल मात्रै हुन्थ्यो, तर हाम्रो देशको पनि नेपालकै पनि हाम्रो वीरगन्ज, बुटवल, नारायणघाट, भैरवतिरबाट पनि यहाँ हाम्रो यसमा स्टल लिएका छन्, आउँदैछन्। अहिले व्यापारको स्थिति अलिक नराम्रो पनि छ, व्यापारको उठान पनि हुन्छ भनेर हामीले यसमा लगभग 5 लाख मान्छे हामीले भित्राएपछि व्यापार पनि अलिकति त्यसमा हुन्छ भनेर व्यापारीलाई राहत पनि हुन्छ, र हाम्रो देशमा पनि बाहिरको मान्छे आएर पार्टिसिपेट गऱ्यो भने त्यो अलिक राम्रो हुन्छ भनेर हामीले यसमा लाउनु लागेको। गाउँघरका जुन साना उद्यमी छन् तिनीहरूको लागि हामीले प्रत्येक गाउँपालिका, नगरपालिकासँग हामीले टाइअप गराइदिएको छ। जसले पैसा तिरेर स्टल राख्न सक्दैन त्यसले गाउँपालिकाबाट सिफारिस ल्याएपछि हामीले गाउँपालिका, जस्तै हाम्रो विराटनगर नगरपालिका, महानगरपालिका अनि बुढीगङ्गा गाउँपालिका, नगर दुबी नगरपालिका, रङ्गेरी नगरपालिका सबैसँग टाइअप भएको छ। उद्यमीले जसले पैसा तिर्न सक्दैन, सानो उद्यमी छ, त्यहाँबाट उनीहरू सिफारिस ल्याएपछि हामीले उनलाई फ्रीमा नै यहाँबाट दिने गरेछौँ स्टल। हामी पालिकासँग सम्पर्क गरेर त्यो गर्ने गर्छ, त्यसमा पनि उनीहरूलाई धेरै ठुलो सहयोग हुन्छ। हामीहरू मुख्य आकर्षण भनेको यहाँ मैले पहिले पनि भने यो औद्योगिक हो, यसमा कृषि तपाईँको गाउँ गाउँको हाम्रो नेपालकै नै सामान के कहाँ कुन कुन ठाउँबाट हुन्छ त्यो प्रदर्शनी गर्ने, र केटाकेटीलाई विद्यार्थी स्कुलको विद्यार्थीहरूलाई हामीले एउटा यहाँ चाहिँ तारामण्डल पनि ल्याउँदैछु। एउटा सबभन्दा यो हाम्रो नेपालमा पहिलो हो जस्तो मलाई लाग्छ, पहिलो यसभन्दा अगाडि आएको छैन जस्तो छ, तारामण्डलको हामी आयोजना गरेको छु। प्रत्येक स्कुलसँग, कलेजसँग, प्याप्सनसँग हाम्रो टाइअप भएको छ, उनीहरूले विद्यार्थी ल्याउने र इन्टरटेनमेन्ट गर्ने तारामण्डलको। अब जस्तै बङ्गलादेशमा गार्मेन्ट्सको राम्रो छ, गार्मेन्ट्स बङ्गलादेशबाट आउँछ पनि, हाम्रो देशमा पनि आउँछ, प्रत्येक ठाउँ पनि जान्छ, अनि बङ्गलादेश पाकिस्तानबाट गार्मेन्ट्सको आइरहेछन्, अनि इन्डियाबाट पनि गार्मेन्ट्सको अनि इन्डस्ट्रिज ट्रेडिङवाला पनि आइरहेछन्, चाइनाबाट चाहिँ मेसिनरीवालासँग कुरो भइरहेछ, त्यो हिसाबको उनीहरू आउँछन्। पहिला पनि उद्योग सङ्गठनमा हुँदाखेरि हामीले लगाएकै हो, गरेको यही फिल्डमा हो, र यसपालि त फिल्ड पनि ठुलो छ हाम्रो, यो यत्रो ठुलो फिल्ड पहिला कहिले दिएको थिएन, हामीले लिएको छु, अनि अर्को पुरानो फिल्ड पनि छ, फिल्ड पनि ठुलो छ, यसमा कुनै समस्या आउँदैन। पुलिस प्रशासनसँग पनि, सिडिओ साहबसँग पनि हाम्रो राम्रो टाइअप भएको छ, उहाँहरूले पनि पुरै फुल सहयोग गर्नुहुन्छ। हामीले 5 लाखको मोटामोटी टार्गेट राखेको छु, 3 लाख प्लस मान्छे आउँछ, 5 लाख पुर्याउँछु जस्तो हामीलाई लाग्छ, मान्छे पनि 5 लाख जति भिजिट गर्छन् होला।